सबभन्दा पहिला त म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूले मलाई यो ऐतिहासिक गाउँपालिका सुनापति गाउँपालिका मैले ऐतिहासिक यस अर्थमा भन्दछु कि यो बेथानको मोर्चालाई हामी एउटा वीरता र बलिदानको मोर्चाको रूपमा सम्मान गर्ने गरेका छौँ बेथान स्मृति दिवसकै अवसर पारेर यो गाउँपालिकाको प्रशासकीय भवन उद्घाटनको अवसर जुराउनु भयो त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु वीरता र बलिदानको त्यो मोर्चाका महान शहीदहरू सबै र देशभरिका जनयुद्ध जनआन्दोलन र सबै न्यायपूर्ण आन्दोलनका महान् शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सबै बेपत्ता योद्धाहरूप्रति र घाइतेहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो पालिका आफैमा एउटा वीरताको इतिहास बोकेको पालिका पनि हो नेपालको राजनैतिक परिवर्तनमा अग्रणी भूमिका खेल्ने जनताको गाउँपालिका पनि हो त्यस्ता नेता कार्यकर्ताहरूको गाउँपालिका पनि हो त्यस कारण यो ठाउँमा आएर मैले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा र मैले तपाईँहरूको अगाडि उभिएर यस जिल्लाको र यस क्षेत्रको विकास निर्माणसँग सम्बन्धित केही प्रतिबद्धताहरू व्यक्त गर्दै गर्दा मलाई विशेष गर्वको महसुस भएको छ अघि नै आएको छ चार महिना अगाडि पनि म रामेछाप जिल्लामा आएर रा मैले केही कमिटमेन्टहरू केही प्रतिबद्धताहरू जनताको अगाडि व्यक्त गरेको छु शहीद परिवारहरूको अगाडि व्यक्त गरेको छु आज प्रतिनिधि सभाका सहयात्री मान्ने कान्छा राम तामाङले केही कुरा यहाँ मेरो, मेरो ध्यान आकर्षण गराउनु भएको छ त्यसमा मेरो ध्यान छ र म अहिले ती कुराहरू भन्नु अगाडि हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा तपाईँहरूले सुन्नुभयो हामीले सिंहदरबारको अधिकार गाउँ घर टोल टोलमा पुर्याउने प्रतिबद्धताका साथ हामीले तिन तहको सरकारको परिकल्पना गऱ्यौँ र तिन तहको सरकार भनेको जनताको नजिकै सरकारलाई पुर्याउने सिंहदरबार धेरै टाढा भयो जनताबाट त्यस कारण सिंहदरबार प्रत्येक क्षेत्रमा होस् प्रत्येक टोलमा होस् भनेर नै हामीले सिंहदरबारको अधिकार जनताको बिचमा भनेर निकै ठुलो बहस र निकै ठुलो सङ्घर्षपछि हामीले यो स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारलाई संविधानमा लिपिबद्ध गर्न सम्भव भएको हो त्यसमा हामी खास गरिकन बाह्र बुन्दे समझदारी हुँदै शान्ति सम्झौता हुँदै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने प्रक्रियामा पहल गर्ने सबै राजनीतिक दलहरूको नेताहरूको सहभागिता सहमति र सबैको सहकार्यबाट नै यो सम्भव भएको हो आज मलाई यो भवन उद्घाटन गरेर मैले उपाध्यक्षको अध्यक्षको कोठाहरू पनि हेरेँ अरू भवनको सबै टेक्निकल कस्तो छ भन्ने कुरा पनि हेरेँ यो साँच्चै नै भवनकै दृष्टिले हेर्दा यो गाउँको सिंहदरबार नै हो भन्न सुहाउने खालकै बनेको छ अब घर भवन र भौतिक पूर्वाधारको दृष्टिकोणले त सिंहदरबार बन्यो अब यो जनताको सिंहदरबार बनाउने र जनतालाई सेवा दिने प्रभावकारी सेवा दिने चुनौती अब जनप्रतिनिधिहरूको काँधमा छ म अध्यक्षज्यू लगायत उपाध्यक्ष ओडा अध्यक्ष र सबै जनप्रतिनिधि साथीहरूलाई यो भवन सुविधा सम्पन्न पनि छ यो सुविधा सम्पन्न भवनको हाम्रो औचित्य र उद्देश्य त्यति बेला मात्रै पुरा सक्छ जब यहाँबाट जनतालाई विकासको निर्माणको सेवाको शिक्षा स्वास्थ्य रोजगारी यो सबै क्षेत्रमा देखिने गरी परिवर्तनको पहल गाउँपालिकाले गरेको छ भन्ने विश्वास दिलाउँदा राम्रो भवनमा बसेर दिइने सेवा राम्रो गराउन सक्दा मात्रै त्यसको औचित्य सिद्ध हुने हो म तपाईँहरूलाई यो भवन निर्माणको निम्ति उद्घाटन यो समारोहसम्म आयोजनाका निम्ति धन्यवाद दिँदै तपाईँहरूलाई शुभकामना यसपछि तपाईँहरूको सेवा प्रदायमा पनि सेवा प्रदान गर्ने कुरामा पनि गुणात्मकता आउनेछ र जनताले त्यो महसुस गर्नेछन् म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु सुनापति गाउँपालिका नामाकरण हुन त यो गाउँपालिकामा पहिला थुप्रै गाउँ विकास समितिहरू भएको मलाई जानकारी छ खास गरी गुन्सी दिमी पोखरी हिले हिलेदेवी बेथान पानी लगायतका गाविसहरू मिलेर यो सुनापति गाउँपालिका बनेको छ र सुनापति यो बौद्ध धर्मावलम्बी धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको पनि संयुक्त आस्थाको सङ्गम स्थल सुनापति डाँडाको नामबाट सुनापति पालिका रहन गएको छ त्यस यो एउटा समन्वयको केन्द्र सबै धर्म आस्थाका समुदायको सङ्गम डाँडा सुनापति र मलाई लाग्छ यहाँ जनताका विभिन्न यहाँ भनियो आदिवासी जनजाति र अन्य विभिन्न समुदायको चाहिँ जसरी सङ्गम जस्तो छ यसलाई समन्वय गर्ने र यहाँ जसरी यहाँ प्रस्तुत तपाईँहरूले गर्नुभयो यो उद्घाटन समारोहमा त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी पनि हामी सबैको छ भनेर मैले महसुस गरेको छु म मलाई र मेरो टोलीलाई यहाँ जुन हार्दिकताका साथ बडो न्यानो रूपले स्वागत तपाईँहरूले गर्नुभएको छ यहाँ तामाङहरूको तर्फबाट मगरहरूको तर्फबाट झाँक्रीहरूको तर्फबाट महिलाहरूको तर्फबाट विभिन्न रूपमा तपाईँहरूले निकै राम्रो र न्यानो स्वागतको व्यवस्था गर्नुभयो त्यसको लागि पनि म तपाईँहरूलाई र यो सबै झाँकी प्रदर्शन गर्ने समुदायलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु अब <laughs> मैले अहिले धेरै लामो समय भन्न गाह्रो छ तपाईँहरूलाई थाहा छ म यहाँ आउँदै गर्दा म सिंहदरबारमा भारतका विदेश मन्त्रीको आज नेपाल भ्रमण र विदेश मन्त्रीसँग सिंहदरबारमा भेटेर म सिधै त्यहाँबाट व्यथान आएको छु र एउटा महत्त्वपूर्ण काम आज भयो त्यो खुसियाली पनि म तपाईँहरूसँग साट्न चाहन्छु दस हजार मेगावाटको विद्युत सम्झौतामा सहमति जो भएको थियो आज अन्तिम हस्ताक्षर भयो यो सम्पूर्ण हामी नेपालीहरूको निम्ति खुसीको कुरा हो मानिसहरूले के होला भन्ने पनि चाहिँ आशङ्का पनि थियो तर आजबाट सबै आशङ्काहरू समाप्त भएका छन् विद्युत विकास दीर्घकालीन ढङ्गले विद्युत व्यापारको क्षेत्रमा एउटा माइल स्टोन चाहिँ आजबाट स्थापित भएको छ र आजबाट त्यो खालि भारत र नेपालको बिचको विद्युत व्यापारको मात्रै कुरा होइन बङ्गलादेशसँग विद्युत व्यापारको ढोका पनि खुलेको छ आजबाट भारतीय विदेश मन्त्रीले मसँग छलफल हुँदाखेरि बङ्गलादेश पठाउने भारतीय ग्रिड प्रयोग गरेर ट्रान्समिसन प्रयोग गरेर बङ्गलादेशमा नेपाली विद्युत पठाउने पनि ढोका खुलेको छ यो पनि हामी सबै नेपालीहरूको निम्ति खुसीको कुरा हो यति कुरा भनिसकेपछि मैले अहिले धेरै भन्नु छैन यस गाउँपालिकामा लाई स्थानीय सरकारको पहलमा मध्य पहाडी लोकमार्गको रामेछापमा पर्ने करिब साठी किलोमिटर सडक मध्ये करिब तिस किलोमिटर सडक कालोपत्रेमा कालोपत्रेको काम भइरहेको छ अघि यहाँ मान्यजीहरूले कुरा राखिनै सक्नुभएको छ इसियाली याल, एस एसियाली विकास ब्याङ्कको सहयोगमा डाँसे पानी भाँसा डहु बेथान गाउँपालिकासम्म सोह्र किलोमिटर कालोपत्रका लागि एकसट्ठी करोडको ठेक्का खुलेको छ र काम अगाडि बढिसकेको छ त्यसलाई तीव्रता दिने कुरामा सङ्घीय सरकारको तपाईँहरूलाई पुरै सहयोग रहने विश्वास म दिलाउन चाहन्छु रामेछाप जिल्लामा पर्ने मध्यपाडी लोकमार्गका चार खण्डमध्ये दुई खण्डको मात्र कालोपत्रका लागि ठेक्का कालो लागेको छ कालोपत्रेका लागि ठेक्का लाग्न बाँकी दुई खण्डको आर्थिक स्रोत सुनिश्चित गरी तत्काल ठेक्का लगाई काम सुचारू गर्न सङ्घीय सरकारले तपाईँहरूलाई पुरै सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु त्यसै गरी मैले अघि नै भने बङ्गलादेशसँग विद्युत व्यापारको ढोका खुलेको छ बङ्गलादेश सरकारले निर्माणमा चासो देखाएको सुनकोशी तीन जलाशययुक्त जलविद्युत आयोजनामा स्थानीय बासिन्दाको चासोलाई समेत सम्बोधन गर्दै शीघ्र कार्यान्वयनको कारे चरणमा लगिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु निकट भविष्यमै गाउँपालिकासम्म आइपुग्ने कालोपत्रेलाई कालोपत्रे सडकलाई गालबा हुँदै सैलुङसम्म जोड्ने पक्की सडकका रूपमा विकास गर्न अहिले यहाँ मान्य सदस्यले राखेको कुरामा मेरो ध्यान गएको छ त्यसमा मेरो पुरै सहयोग रहने विश्वास पनि मलाई तपाईँलाई दिलाउन चाहन्छु <laughs> रामेछापलाई सुक्खा क्षेत्र घोषणा गरी खानेपानी र सिँचाइ सुविधाको प्रवर्धन गर्न आवश्यक पहल चाहिएको जानकारी मलाई छ सैलुङ क्षेत्रको पर्यटकीय पूर्वाधार विकासका लागि वृहत सैलुङ क्षेत्र विकास कोष निर्माण गरी सडक बिजुली खानेपानी टेलिफोन इन्टरनेट स्वास्थ्य संस्था आदिको एकीकृत विकास गर्न सङ्घीय सरकारको सहयोग रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु कृषि <laughs> कृषि र पर्यटनमा आधारित उद्योग खोलेर रोजगारी सृजना गरी विदेश पलायन र बेरोजगारी रोक्ने गाउँपालिकाको योजनामा सरकारको सहयोग रहनेछ यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु मेरो चिन भ्रमणको बेलामा कृषि र प्रविधिको विकासको निम्ति केही महत्त्वपूर्ण सहमति भएको छ आजै फेरि भारत सरकारसँग विदेश मन्त्री आउँदै गर्दा भारतले पनि नेपालको कृषिको विकासको निम्ति र कृषिमा प्रविधिको विकासको निम्ति एउटा ठुलो परियोजना सहयोग गर्ने विश्वास दिलाइएको छ ती सबैको आधारमा रामेछापमा कुनै न कुनै परियोजना ल्याउने मेरो कोसिस रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु रामेछापसँग हाम्रो आन्दोलनको नेपालको लोकतान्त्रिक आन्दोलनको प्रजातान्त्रिक र वामपन्थी दुवै आन्दोलनको ऐतिहासिक विरासत जोडिएको छ चा, रामेछापसँग ऐतिहासिक बेथानदेखि दोरम्बासम्म युद्ध पर्यटकीय स्थलको विकास र पुष्पलालको जन्मस्थान रामेछापको भङ्गेरीमा आकर्षक राजनीतिक पर्यटनको विकास गर्ने कार्यलाई प्राथमिकता दिइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु यहाँहरूलाई थाहै होला म दोस्रो पटक प्रधानमन्त्री हुँदा रामेछापमा पुष्पलालको जन्मस्थल र सिन्धुलीमा बिपी कोइरालाको जन्मस्थललाई ऐतिहासिक स्थलको रूपमा अगाडि बढाउन मैले बजेट छुट्याएको थिएँ र त्यो प्रक्रिया अगाडि बढेको छ अब यो तेस्रो कार्यकालमा त्यसलाई नयाँ उचाइमा उठाउने मेरो कमिटमेन्ट पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु यति भनिसकेपछि म आज एउटा ऐतिहासिक दिन बेथान स्मृति दिवसको दिन यहाँ आएर सुनापति गाउँपालिकाको यो प्रशासकीय भवनको उद्घाटन गरिसकेपछि मलाई एउटा गहिरो जिम्मेवारी बोध अहिले मान्ने सदस्यहरूले पनि राख्नु भएको छ मलाई आफैलाई पनि यो स्थानको निम्ति म प्रधानमन्त्री भएको बेलामा केही अविस्मरणीय काम मैले गर्नै पर्छ भन्ने भावना मभित्र रहेको जानकारी गराउँदै र अब देशमा यति बेला हामी राजनीतिमा अलिकति कुरा यहाँ माननीय कान्छारामले उठाइदिनु भयो म के भन्न चाहन्छु भने यो गठबन्धन पुरै अवधि जान्छ यसमा कतै कतै यी बट होला कुनै आशंका गर्न जरुरी छैन हामीले सदन सुचारू गर्न शान्ति प्रक्रियालाई का बाँकी कामहरू खास गरी यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कामहरूलाई सहज रूपले अगाडि बढाउन सत्ता पक्ष र प्रतिपक्षका बिचमा हुन सक्ने जति समझदारी होस् भन्ने कुरा त हामीले सुरुदेखि नै चाहेका छौँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबाजी लगायतका नेताहरू र हामी गठबन्धनका अन्य नेताहरू यहाँहरूलाई थाहा छ केही महिना अगाडि हामीले समिति गठन गर्दै गर्दा प्रतिनिधि सभामा सङ्घ सङ्घीय संसदमा समिति गठन गर्दै गर्दा हामीले करिब चार पाँच महिनै हुन लाग्यो होला हामीले प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता हामीले प्रदर्शन गरेकै हो प्रतिपक्षमा भएको राजनीतिक दललाई एउटा मात्रै समितिको सभापति दिने परम्परा थियो लेखा समिति जो प्रतिपक्षमा हुन्छ त्यो चाहिँ लेखा समितिको मात्रै सभापति हुन्छ तर हामीले सदन सुचारु गर्न सजिलो होस् विधेयकहरू अगाडि बढाउन सजिलो होस् भन्नको लागि हामीले यो पटक लेखासहित तिनवटा समितिको सभापति नेकपा एमालेलाई दिने समझदारी गऱ्यौँ र दियौँ पनि तर यसको अर्थ गठबन्धनमा कुनै खालको आँच पुर्याउने हिसाबले होइन र हुन पनि सक्दैन त्यसकारण म मान्ने सदस्यलाई पनि कहीँ कतै थोरै पनि के होला भन्ने सोच्न आवश्यक छैन यो गठबन्धन सानो दु सानो सङ्घर्षले बनेको गठबन्धन होइन यो चुनाव पछिको मात्रै कुरा होइन चुनाव अगाडिको कुरा पनि हो यो हिजोको कुरा पनि हो संविधानको रक्षाको निम्ति सदनको प्रति प्रतिनिधि सभाको रक्षाको निम्ति हामीले सडक सदन सबै क्षेत्रमा हामीले ठुलो सङ्घर्षबाट बनिएको छ त्यस कारण हामी सबैले यसलाई अन्तसम्म लानु छ यति बेला यति बेला जति बेला केही अराजक प्रवृत्तिका मान्छेहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस गरेका छन् यद्यपि त्यो दुस्साहस मात्रै हो त्यस्तो स्थिति छैन र यो बिचमा एक वर्षमा सरकारले जे जति काम गरेको छ तपाईँहरूले महसुस गर्नुभएकै होला हाम्रा केही देशभित्र रेकर्डहरू बनेका छन् केही अन्तर्राष्ट्रिय रेकर्डहरू बनेका छन् म अहिले त्यसको लामो व्याख्या गर्न चाहन्न देशभित्र सामाजिक न्यायको क्षेत्रमा लाखौँ गरिब किसानहरू खास गरी तराई मधेसका जो मिटर ब्याजीहरूबाट पीडित र अत्याचारमा परेका थिए तिनीहरूलाई मुक्त गर्ने गरी ऐन बनाइएको छ र उनीहरूलाई मुक्त गर्ने प्रक्रिया चलेको छ यो नेपालको इतिहासमा पहिलोचोटि यो लेभलमा भएको छ तपाईँहरूले थाहा पाउनु भएकै छ लाखौँ नेपाली युवाहरू नागरिकता विहीनताका का कारणले तडपिएको स्थिति भएको छ झन्डै आठ दस लाख उनीहरूलाई नागरिकताको व्यवस्था गर्ने निर्णय यही सरकारले गरेको छ देशभित्रका र देश बाहिरका लाखौँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रियाको सुरुवात र घोषणा यही सरकारले गरेको छ सामाजिक न्यायको क्षेत्रमा हेर्नुभयो भने यी रेकर्डहरू हुन् त्यसै गरी अन्य तमाम सुधारका कामहरू अगाडि बढाइएको छ तपाईँहरूले थाहा पाउनु हो दस वर्षदेखि गाउँका विद्यालयहरूमा पाठ्य पुस्तक नपुगेर विद्यार्थीहरू चाहिँ बडो हैरानी परेसानीमा थिए है। यो पटक पहिलोचोटि झन्डै एक दशकपछि पाठ्य पुस्तक समयमै विद्यालयहरूमा पुगेँ विद्यार्थीहरूको हातमा पुगे यो रेकर्ड हो यो रेकर्ड तपाईँहरूले देखिराख्नु भएकै छ आर्थिक स्थितिको कुरा गर्दा म प्रधानमन्त्री यो पटक हुँदै गर्दा तपाईँहरूले पनि सुन्नुभयो होला नेपाल अब डुब्नै लाग्यो अर्थतन्त्र धराशयी भइ नै सक्यो अब एकाध महिनापछि नेपाल ठुलो दुर्घटनामा पर्छ भन्ने आतङ्क थियो कतिपय अप्ठ्यारोमा परेको देशसँग तुलना गरेर नेपाल पनि त्यही बाटोमा जान्छ सिद्धियो भने जस्तो भाष्य त्यस्तो नेरेटिभ बनाउने कोसिस थियो तर अहिले एक वर्ष हेर्दा त्यति बेला मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशी मुद्राको सञ्चित तिन महिनालाई पुग्ने सेवा र साधनको निम्ति तिन महिनाको लागि मात्रै थियो अहिले तेह्र महिनालाई हुने बिस नेपालको इतिहासकै सबभन्दा धेरै विदेशी मुद्राको सञ्चित जम्मा भएको छ यो रेकर्ड होइन र रेमिटेन्स झन्डै तिस प्रतिशतले बढेको छ यो एक वर्षमा यद्यपि रेमिटेन्स ल्याएर हामी समस्या समाधान गर्ने हाम्रो दीर्घकालीन उपाय त होइन तर अर्थतन्त्रको तत्कालको सङ्कट टार्ने हिसाबले तिस प्रतिशत रेमिटेन्स बढ्नु आफैमा ठुलो प्रगति हो त्यसै गरी राजस्व बढ्न थालेको छ अघि यहाँ कुरा आयो थुप्रै हाम्रा सङ्घ संस्थाहरू नाफामा जान थालेका छन् यो सबैले हेर्दा अहिले पर्यटकहरूको सङ्ख्या तपाईँहरूले देख्नुभयो नेपालको इतिहासमै सबभन्दा धेरै पर्यटक यो पटक आएका छन् र हामीले आकलन के गरेका छौँ भने आउने वर्षमा हामी डबल बनाउन सक्ने सम्भावना छ हामीले अलिकति पूर्वाधार र व्यवस्थापनका काम राम्रो गर्न सक्यौँ भने हामी डबल पर्यटक ल्याउने र देशको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ अरू थुप्रै अब यो सङ्घीयता प्रदेशलाई बलियो बनाउनको लागि सङ्घीय निजामती ऐन अनि यो विद्यालय शिक्षा ऐन विद्यालय शिक्षा ऐन त सदनमा टेबुल गरिएकै छ प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउँदैछ केही दिनभित्र प्रहरी समायोजनको प्रक्रिया अगाडि आउनेछ सङ्घीय निजामती ऐन अगाडि आउनेछ र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने प्रक्रियाको सुरुवात मैले गर्दैछु यी र यस्तै कामहरू केही राम्रा भए अझ राम्रो गर्नुपर्छ भन्ने छटपट्टि हामीलाई छ यतिले पुगेको छैन अझ छिटो तीव्र गतिमा आर्थिक विकास पनि गर्नु पर्यो पूर्वाधार विकास पर्यो शिक्षामा सुधार गर्न पर्यो स्वास्थ्यमा सुधार गर्न पर्यो भन्ने किसिमले तपाईँहरूले भएछ पुस लागेपछि म बढी समय सिंहदरबारमा बसेर मन्त्रालयहरूलाई सचिवहरूलाई काममा लगाउने कुरालाई मिसनको रूपमा अगाडि बढाएको छु मैले र कुन मन्त्रालयले कस्तो काम गरेको छ कस्तो गर्यो भने त्यसलाई छुट दिने कसो गर्यो भने हामीले परिवर्तन गर्ने भन्ने पनि एउटा पहल गरिएको छ र यो सबै कामबाट प्रतिक्रियावादीहरू पुनर्थनवादी भन्छौँ हामी प्रतिगामी आत्तिएका छौँ यो सरकारले त बिस्तारै राम्रो गर्दै गर्दै त हिजो सङ्कट छ अब सिद्धियो यो फाल्नै पर्छ भनेर हल्ला गरेको त राम्र, राम्रो राम्रो गर्दै गए छटपटि तिनीहरूलाई भएको छ त्यस कारण उनीहरू विक्षिप्त भएर कहिले तपाईँहरूले सुन्नुभयो नि मङ्सिर सात गते त एकचोटि गएको मङ्सिर सात गते त आकाशै खस्छ क्यारे धरती नै भाषिन्छ नेपालै डुब्छ क्यारे भने जस्तो गरी ल सात गतेबाट अब सबै कब्जा गरिन्छ केही रहँदैन बाँकी भने जस्तो गरेको थिएँ तर नेपाल सरकारले बडो संयमताका साथ धैर्यताको साथ र दृढताको साथ ती हल्लाखोरहरूको हल्लाखोरलाई चाहिँ पुरै विफल बनाइयो अहिले पनि एक थरीले भन्छन् ल फागुन सात गतेबाट के के न के के हुन्छ अरे मैले के भन्ने गरेको छु भने फागुन सात गते भन्दा रहेछन् कतिपयले किन फागुन सात गते भनेको होलान् भनेको त फागुन सात गते दुई हजार सात सालमा त्रिभुवनलाई इन्डियाबाट फर्काएर नेपाल ल्याएको दिनलाई फेरि राजा फर्काउने भन्यो अरे त्यो चाहिँ <laughs> यो मनको लड्डु घिउँसी त खाने अधिकार त सबैलाई छ जति खाए पनि हुन्छ मनको लड्डु तर हामी त्यसको काउन्टरको निम्ति मैले भन्ने गरेको छु माघ स्वर किनभने माघ स्वरको दिन शहीद दिवसको दिन हो राजा त्रिभुवनले हस्त राणाहरूको निर्देशनमा हस्ताक्षर गरेर गङ्गालाल धर्मभक्तहरू मारेको हो भन्ने तथ्यलाई पनि हामीले उजागर गर्नुपर्नेछ त्यस कारण यो त चलिरहेकै छ तर मानिसहरू किन आत्तिएको छन् भने यो गठबन्धन झन बलियो हुँदै जान थाल्यो गठबन्धनको सरकारले झन जन जनताको पक्षमा काम गर्न थाल्यो भनेर पनि विक्षिप्त भएर चाहिँ तपाईँको चाहिँ विभिन्न खालका हो हल्ला मचाएको छन् तपाईँ हामी सबै त्यस खालका हो हल्लाको पछि नलागी हामीले झन्डै सत्तरी वर्षसम्म सशस्त्र र शान्तिपूर्ण विभिन्न खालका आन्दोलन हजारौँको त्याग र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसले महिलालाई दलितहरूलाई आदिवासी जनजातिहरूलाई मधेसीलाई थारूलाई मुस्लिमलाई केही पहिचान दिएको छ केही प्रतिनिधित्व दिएको छ केही अधिकार दिएको छ यो संविधानको रक्षाको निम्ति हामी सबै फेरि एकजुट हुन जरुरी छ यही अपिल तपाईँहरूसँग गर्दै र फेरि एकचोटि यो भवन उद्घाटनको अवसरमा मलाई यहाँ बोलाएर उद्घाटन गर्न अवसर दिनुभएकोमा गाउँपालिकाका पदाधिकारी र तपाईँ सम्पूर्ण जनसमुदायलाई पनि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन